नमस्ते सबैजनालाई, स्वागत छ स्टुडियो च्यानलमा। आज पनि म एउटा नयाँ भिडियोको साथ तपाईँहरूको माझ उपस्थित भइसकेको छु। त्यसैले च्यानललाई सब्सक्राइब गरेर नभुल्नु होला, भिडियोलाई लाइक कमेन्ट र सेयर पनि गर्न नभुल्नु होला। आजको यस भिडियोमा मैले स्टकहरूको एनालाइसिस लिएर आएको छु, जुन तपाईँहरूले कमेन्ट भएको गर्नुभएको थियो त्यो स्टकहरूको एनालाइसिस साथै अन्य स्टकहरूको एनालाइसिस लिएर आएको छु। यस्तै यस्तै स्टक एनालाइसिसको लागि तपाईँहरूले आफ्नो स्टकहरू कमेन्ट गर्न सक्नुहुन्छ कमेन्ट बक्समा। त साथै भिडियो कस्तो लाग्छ त्यसको सल्लाह सुझाव पनि तपाईँहरूले दिन सक्नुहुनेछ। र आजको भिडियो सुरु गरौँ है त। र सुरुमा म लिएँ नोबिल स्टकको लागि, नोबिल स्टक लिएँ। नोबिलले हेर्नुहुन्छ भने नोबिल स्टक जुन यो प्राइस च्यानल हेर्नुहुन्छ भने कन्सोलिडेसनमा देखियो है त। त्यसै गरी अहिलेको अवस्थामा भने मार्केट अलिकति बढेको थियो र फेरि मार्केट घटेको देखियो, जुन ग्याप फिल पनि गरिसकेको छ। त्यसै गरी प्राइस तलबाट माथितिर थोरै रिजेक्सन गरेर माथि गएको देख्न सकिन्छ, तर रेड क्यान्डल भने हाम्रो ठुलो देख्न सकिन्छ। भोल्युम हेर्नु कतिको छ, भोल्युम पनि ठुलै देखियो है त। यसमा सेलिङ प्रेसर धेरै देखियो, त्यसैले अझै भने केही घट्न सक्ने सम्भावना यसमा पनि रह्यो, जुन पहिलाको 1380 चाहिँ हाम्रो सपोर्ट हुनसक्छ। र घट्दो क्रममा र 1380 फेरि बढ्दो क्रममा भयो भने हामीले यसमा केही पर्सेन्ट इन्ट्री लिन सक्छौँ। र इन्भेस्टिङको लागि पनि हेर्नुहुन्छ भने तपाईँहरूले घट्दो क्रममा इन्भेस्ट गर्नुभयो भने झनै राम्रो, र इन्भेस्टिङको लागि हेर्नुहुन्छ भने अहिले पनि राम्रो देखिन्छ, स्ट्रङ कम्पनी छ, ब्याङ्क हो, राम्रो डिभिडेन्ड दिने क्यापेसिटी पनि यसमा छ। त्यसैले अझै घट्दो क्रममा भयो भने तपाईँले झनै फाइदा हुनसक्छ, प्रफिट हुनसक्छ। त्यसैले घट्दो क्रममा भएर फेरि बढ्ने अवस्था भयो भने तपाईँले यसमा इन्भेस्ट गर्न सक्नुहुनेछ र ट्रेडिङको लागि पनि हेर्न सक्नुहुनेछ भन्न चाहे। त्यसै गरी अब इन्डिकेटरबाट हेर्छौँ भने आरएसआई घट्दो क्रममा देखियो, जुन 55 लाइनमा देखिन्छ, 50 त माथि गइसकेको छ, तर पनि घटेको हुनाले फेरि माथितिर 60 ब्रेक गरेर माथि गयो भने हामीले ट्रेडिङको लागि पनि हेर्न सक्छौँ, जुन हामीले प्राइस च्यानलहरू पनि कन्फर्म गरेर अनि बाई गर्नेछौँ। र यसले बाई सिग्नल दिइसकेको थियो, अहिले पनि बाई सिग्नल भ्यालिड नै देखिन्छ एमएसडीबाट हेर्नुहुन्छ भने। त्यसै गरी यदि भोलिको अवस्थामा पनि बढ्ने अवस्था भयो भने तपाईँले एन्ट्री लिन सक्नुहुनेछ इन्भेस्टिङको लागि भने है त। र ट्रेडिङको लागि पनि अब जुन यो माथिल्लो लाइन थियो एउटा रेसिस्टेन्स हेरौँ, जुन यो रेसिस्टेन्स छ यसबाट माथि गएर क्लोज भयो भने 1470 माथि क्लोज हुन सफल भयो भने तपाईँले यसमा इन्ट्री लिन सक्नुहुनेछ भन्न चाहन्छु भने अबको दिनमा है। त्यसै गरी नोबिलपछि हेरौँ सानीमा, सानीमा ब्याङ्क हेर्नुहुन्छ भने स्थानीय ब्याङ्क फन्डामेन्टली स्ट्रङ कम्पनी छ, राम्रो डिभिडेन्ड दिन सक्ने क्यापेसिटी यसमा पनि छ। त्यसैले तपाईँले यसलाई ब्याङ्किङ सेक्टर भनेको ट्रेडिङको लागि भन्दा पनि इन्भेस्टिङको लागि भने राम्रो हुन्छ। त्यसैले अहिलेको अवस्थामा पहिलाको लोबाट फर्किसकेको थियो, जुन सपोर्ट थियो स्ट्रङ सपोर्ट धेरै पहिला फर्किसकेको छ र फेरि घट्दो क्रममा देखिएको छ र फेरि बढ्दो क्रममा देखिएको थियो। अहिले भने यतातिर कन्सोलिडेसन देखियो, कन्सल्टेसन फेजमा देखियो। त्यसैले अब भने तपाईँहरूले यो लाइन भनौँ अथवा यहाँदेखि यहाँसम्म है, जुन 520 हाम्रो कति हुनसक्छ 527 अथवा 30 भनौँ, 520 30 एरियामा माथितिर क्लोज दिने अवस्था भयो भने यसमा तपाईँहरूले ट्रेडिङको लागि हेर्न सक्नुहुन्छ। ट्रेडिङ भन्दा पनि यसमा इन्भेस्टिङको लागि हेर्नुहुन्छ भने तपाईँ अहिले यसमा इन्भेस्ट गर्न सक्नुहुनेछ है त। लास्टमा हेर्नुहुन्छ भने केही बाइङ मोमेन्ट आएको देखियो र त्यति प्राइस घटेको देखिएन, अब नि केही कन्सोलिडेसनमा गएको देखिन्छ, त्यसैले इन्भेस्टिङको लागि भने तपाईँले यसलाई हेर्न सक्नुहुनेछ। त्यसै गरी अब सानेपछि हेरौँ सिएफसिएल, सिएफसिएल यानि कि सेन्ट्रल फाइनान्स कम्पनी लिमिटेड, जुन सपोर्ट एरिया यतातिर है स्ट्रङ सपोर्ट थियो त्यसबाट फर्किसकेको छ र फेरि माथितिरबाट फेरि थोरै घट्दो अवस्थामा देखियो, तर 465 माथि नै रहेर रिभर्सलको
सङ्केत देखियो अथवा अहिले पनि हेर्नुहुन्छ भने 400 ओसीतिर आएर फर्केको देखिन्छ, 82 केही माथितिर गएको देखिन्छ, तर केही कन्सोलिडेसन हुन सक्ने सम्भावना पनि देखियो यो क्यान्डलबाटको चाहिँ लास्टको क्यान्डल हेर्नुहुन्छ भने। र ट्रेडिङको लागि हो भने हामीले कन्फर्म भएर यानि कि यसबाट माथितिर 521 माथितिर जाने अवस्था भयो भने ट्रेडिङको लागि पनि हेर्न सकिनेछ, क्लोज हुनु पऱ्यो माथि है त। र त्यो मात्र नभएर हामीले इन्डिकेटर अनि अरू भोल्युमसहित ब्रेकआउट दियो भने मात्र हामीले यसलाई ट्रेडिङको लागि हेर्न सकिन्छ। र इन्भेस्टिङको लागि हो भने तपाईँले यसमा इन्भेस्ट नै गर्न सक्नुहुन्छ, कम्पनी राम्रो छ इन्भेस्टिङको लागि इन्भेस्ट गर्न सक्नुहुनेछ अहिलेको अवस्थामा पनि, र घट्यो भने पनि धेरै घट्ने अवस्था भने देखेको छैन अहिलेको अवस्थामा। र एमएसडीले बाई सिग्नल दिन थाहा खोजेको देखिन्थ्यो, तर अहिले भने केही तलतिर गएको छ एमएसडी सिग्नल, सेलिङ प्रेसर भने कम नै देखिन्छ, अझै केही दिन कुर्नुपर्ने देखियो ट्रेडिङको लागि भने चाहिँ। त्यसै गरी एनटिसी हेरौँ, एनटिसी हेर्नुहुन्छ भने नेपाल टेलिकम हेर्नुहुन्छ भने यसलाई ब्रेक दिन सकेन है, यो माथिल्लो जुन ट्रेन्ड लाइन थियो यसलाई ब्रेक दिन सकिरहेको छैन, यस दिन भने केही ब्रेक दिन खोजेको थियो तर ट्रेन लाइनमै क्लोज भएको छ, त्यसमा माथि क्लोज हुन सकेन, अर्को दिन घटिहाल्यो, त्यसैले अब ट्रेन लाइनको ब्रेकपछि मात्र हामीले यसमा इन्ट्रीको लागि हेर्न सकिन्छ, अहिले भने इन्ट्री लिने अवस्था देखिएको छैन। र सपोर्ट भने सपोर्टको एरियातिरै पुगेर चाहिँ फर्केको देख्न सकिन्छ, जुन सपोर्ट हाम्रो थियो यतातिर है त पहिलाको सपोर्ट पनि हेर्न सक्छौँ, सपोर्टको एरियामै आएको छ, र भोलिको दिनमा बुलिस क्यान्डल बन्न सक्ने सम्भावना पनि यसमा रहन्छ, त्यति बेला हामीले थोरै इन्ट्री लिन सकिन्छ। त्यो टार्गेट भने हामी कति हुनसक्छ 1049-50 भने हुनसक्छ, केही पर्सेन्ट भने रिभर्सल देखियो भने इन्ट्री लिन सकिन्छ, होइन भने यो ट्रेन तल्लो सपोर्टलाई पनि ब्रेक दिने अवस्था भयो भने अझै तलसम्म जान सक्ने अवस्था देखिन्छ, अझै भने रिभर्सलको सङ्केत देखिसकेको छैन। त्यसै गरी जिएमएफएल हेरौँ, गुहेश्वरी फाइनेन्स हेर्नुहुन्छ भने अहिलेको अवस्थामा 200 दिनको एमएबाट नजिकबाट फर्केको अवस्था देखियो, अहिलेको अवस्थामा त्यति रिभर्सल भइसकेको जस्तो अवस्था भने देखिएन, किनभने जब यहाँ मार्केट बढेको थियो 2 दिन अनि फेरि घट्ने अवस्था भने देखेको छ, त्यही पनि अझै नेगेटिभ नै त अझै भइसकेको छैन, के कन्सोलिडेसन जान सक्ने अथवा बढ्न सक्ने भने देखिएको छ, यसबाट पनि अझै तल घट्ने अवस्था भयो भने चाहिँ तल्लो जुन 200 दिनको इएमएको नजिक छ यो भने सपोर्ट हुनसक्छ 429-429 है त। त्यसै गरी अझै इन्ट्रीको लागि भने इन्ट्री लिने अवस्था देखिएन, किनभने जुन माथिल्लो ट्रेन लाइनबाट हामीले तानेर यसरी हेर्छौँ भने ट्रेन लाइनको नजिक पुगेर तलतिर रिभर्सल देखिएको छ, त्यसैले यो ब्रेक नहुँदासम्म हामीले इन्ट्रीको लागि पनि हेर्दैनौँ, इन्भेस्टिङको लागि भने तपाईँले हेर्न सक्नुहुन्छ। जिएमएफएल पनि स्ट्रङदेखि मिडियम भनौँ है त, मिडियम टु स्ट्रङ मिडियम कम्पनी रहेको छ, त्यसैले बोनस पनि ठिकै राम्रै दिन सक्ने सम्भावना यसमा पनि देखिन्छ, इन्भेस्टिङको लागि भने तपाईँले यसलाई हेर्न सक्नुहुन्छ। एमएसडीबाट हेर्नुहुन्छ भने बाई सिग्नल आइसकेको छैन, सेलिङ प्रेसर भने केही कम देखिएको छ। त्यसै गरी एफओडब्लुएडी लघुवित्त फरवर्ड कम्युनिटी माइक्रो फाइनेन्स रहेको छ, जसको अवस्था हेर्नुहुन्छ भने 200 दिनको इएमआईबाट फर्केको देखिएको थियो, त्यति बेला हामीले केही पर्सेन्ट बाई गर्न सक्थ्यौँ इन्भेस्टिङको लागि पनि, र जब यहाँबाट हेर्न सक्नुहुन्छ यो ट्रेन लाइन ब्रेक गरेको थियो त्यति बेला पनि हामीले बाईको लागि हेर्न सक्थ्यौँ ट्रेडिङको लागि पनि, र जब यहाँ तपाईँहरूले ट्रेन लाइनलाई माथितिर ब्रेक गरेको थियो जुन 2600 माथि है 2610-20 तपाईँले इन्ट्री लिनुभएको भए हाम्रो यतातिर बेचिहाल्ने जुन यो रेड क्यान्डल थियो त्यसपछि बेच्ने सक्ने अवस्था थियो, र अहिलेको अवस्थामा पनि तपाईँलाई थोरै प्रफिटमा सन्तुष्ट हुनुहुन्थ्यो भने त्यतिखेर बेच्न सक्नुहुन्थ्यो, तर प्राइस भने 3027 पुगेको रहेछ है,
त्यति बेला पनि तपाईँले प्रफिट बुक गरेर निस्किन सक्नुहुन्थ्यो। र अझै पनि होल्ड गर्नुभएको छ भने चाहिँ तलतिर किनेर पनि र माथितिर किनेर पनि होल्ड नै गर्नुभएको छ भने तपाईँले अझै होल्ड नै गर्नुहोस् भन्न चाहे चाहिँ यसमा चाहिँ पोजिटिभ सङ्केत देखेको छ। माथितिर नै क्यान्डल्स बनेको छ, यानि कि बुलिस क्यान्डल नै बनेको छ, प्राइस भने त्यति झरिसकेको अवस्था देखिएन, केही पोजिटिभ भने यसमा हुन सकिन्छ। इन्भेस्टिङको लागि हो भने तपाईँले इन्भेस्ट गर्न सक्नुहुनेछ, ट्रेडिङको लागि पनि अब अहिले नै ट्रेडिङ लिने अवस्था चाहिँ देखिएन, किनभने जब ब्रेक भएको थियो त्यतिखेर ट्रेडिङको लागि हेर्नु पर्थ्यो, अहिले भने केही अझै क्यान्डलहरू हेरेर ट्रेडिङको लागि पनि हेर्नु छ। अहिले भने वेट एन्ड वाच देखियो, भएकोले होल्ड नै गर्नुहोस् भन्न चाहे। र भोल्युम पनि राम्रो देखेको छ, घट्दो क्रममा भने देखियो, भोल्युम पनि लास्टको दिनमा पनि राम्रो देखेको छ, एभरेज देखेको छ, एकदम त्यति नेगेटिभ भइसकेको छैन, अझै पनि बढ्ने सम्भावना यसमा देखिन्छ। एमएससिडी आरएसएबाट पनि राम्रो सङ्केत देखेको छ, एमएससिडीले पहिले नै बाइ सिग्नल दिइसकेको थियो, अब भने अझै पनि बढ्दो क्रममा यसमा देखेको छ। इन्भेस्टिङको लागि पनि हेर्न सक्नुहुन्छ र ट्रेडिङको लागि भने यहाँतिर अपर्च्युनिटी थियो, अहिले भने होल्ड नै गर्ने अवस्था छ, र आगामी दिनमा कस्तो हुन्छ फेरि त्यस पनि हामीले ट्रेडिङको लागि हेर्न सकिन्छ। केही घटेर बढ्ने अवस्था भयो भने फेरि ट्रेडिङको लागि हेर्न सकिन्छ। अथवा अरू कुरा के भने जब माथिल्लो हाइसम्म यहाँ जुन यतातिर थियो हाम्रो ल यहाँ हुनसक्छ एउटा रेसिस्टेन्स भनेको हाम्रो 3140 हुनसक्छ बढ्ने अवस्था भयो भने पनि त्यति बेला हामीले ब्रेकआउट दियो भने हेर्न सक्छौँ। र अहिलेको अवस्थामा पनि हेर्नुहुन्छ भने यसलाई यहाँ पनि एउटा रेसिस्टेन्स दिन सकिन्छ, यसलाई ब्रेकआउट दियो भने पनि हामीले ट्रेडिङको लागि हेर्न सकिन्छ। त्यसै गरी अर्को हेरौँ जिबिएल, जिबिएल हेर्नुहुन्छ भने फन्डामेन्टल स्ट्रङ कम्पनी छ, तपाईँले यसलाई इन्भेस्टमेन्टको लागि हेर्न सक्नुहुन्छ। जुन अहिले भने माथिल्लो रेसिस्टेन्सको लाइनमा लाइनमा आएर फर्केको देखियो, सेलिङ प्रेसर देखियो सायद, किनभने लास्टको मोमेन्टमा आएर बाइङ प्रेसर देखेको छ, त्यसैले सेलिङ प्रेसर हुनसक्छ। अहिले पनि नेगेटिभ देखिएको छैन त्यति, अहिलेको अवस्थामा हेर्नुहुन्छ भने ट्रेन लाइनबाट हेरौँ, ट्रेन लाइन ब्रेक भने दिइसकेको छैन, सेलिङ प्रेसर त्यहीँ ट्रेन लाइनबाटै आएको देखियो, यसरी हेर्न सक्नुहुन्छ। थोरै मिलायो ल, आइसकेको छैन, यसलाई ब्रेक दिने अवस्था भने हामीले यसलाई ट्रेडिङको लागि पनि सक्छौँ, इन्भेस्टमेन्टको लागि भने तपाईँले यसलाई किनेर राख्न सक्नुहुनेछ। त्यसै अर्को हेरौँ एएचपिसी, अरुण भ्याली हाइड्रो पावर, जसमा 200 दिनको इएमएको नजिक आइसकेको देखिन्छ र घटोक्रममा देखिन्छ, अझै पनि यो 200 दिनको इएमएसम्म भने आउन सक्ने सम्भावना देखिन्छ। तर अर्को अप्सन भने के छ भने यहाँबाट हेरौँ, यहाँबाट पनि हेर्नुहुन्छ भने 200 दिनको इएमए नै सपोर्ट देखियो, त्यसैले 200 दिनको इएमएमसम्म सपोर्ट आएर फेरि फर्कने सम्भावना रहन्छ, त्यसैले अझै घट्ने क्रममै देखियो चाहिँ। र फर्कने क्रममा भने हामीले केही बाई लिन सक्छौँ इन्भेस्टिङको लागि पनि, त्यति बेला हेर्न सक्छौँ, अहिले भने इन्भेस्ट नगर्नु होला भन्न चाहेँ, किनभने घट्दो क्रममा देखियो। तपाईँले यतातिर इन्भेस्ट गर्नुभएको छैन भने केही छैन, ठिकै छ, र अहिले पनि घट्दो क्रममा छ, घट्ने मार्केटलाई घट्न दिनुहोस्, अनि रिभर्सलको सङ्केत देखेपछि फेरि इन्भेस्टमेन्टको लागि हेर्न सक्नुहुन्छ। माथितिर किनेर बस्नुभएको छ र अहिलेसम्म पनि होल्ड गर्नुभएको छ भने लामो समयको लागि हो भने फेरि रिभर्सलको सङ्केत देखियो भने तपाईँले एभरेजिङ पनि गर्न सक्नुहुनेछ। ट्रेडिङको लागि पनि अझै अवस्था देखिएन। एमएनबिबिएल हेरौँ, एमएन भनेको मुक्तिनाथ विकास ब्याङ्क लिमिटेड, यो स्ट्रङ कम्पनी छ, राम्रो बोनस जस्तो दिन सक्ने सम्भावना पनि यसमा रहन्छ, त्यसैले तपाईँले इन्भेस्टिङको लागि भने यसमा इन्भेस्टिङको लागि लगानी गर्न सक्नुहुनेछ भन्न चाहे। त्यसै गरी यसमा हेर्नुहुन्छ भने यसबाट पनि जुन माथिल्लो ट्रेन लाइन थियो यसलाई ब्रेक दिइसकेको छ, यसबाट माथि क्यान्डलहरू बन्न थालेको देखिएको छ भने है, क्यान्डलहरू बन्न थालेको देखिन्छ, यसमा पनि पोजिटिभ मुभ देखियो। र लास्टको अवस्थामा हेर्नुहुन्छ भने भोल्युमहरू घटेको देख्न सकिन्छ, त्यसै गरी केही कन्सोलिडेसन जान सक्ने सम्भावना देखियो, अब भने केही पर्सेन्ट तपाईँहरूले यसलाई बाईको लागि हेर्न सक्नुहुन्छ, ट्रेडिङको लागि पनि र इन्भेस्टिङको लागि भने तपाईँले इन्भेस्टिङको लागि हेर्न सक्नुहुनेछ। र हाम्रो स्टप लस भने यही ट्रेन लाइन नै रहन सक्छ, यदि यहाँ बुलिस क्यान्डल बन्यो भने तपाईँहरूले यसको जुन स्टप लस भने यो ट्रेड लाइन नै रहन सक्छ, एकदम बाई गर्नुभयो भने पनि।
केही पर्सेन्ट भने वायुको लागि हवा हेर्न सक्नुहुन्छ। स्टोन कम हुन्छ, यसमा आत्ती हाल्नु पर्ने अवस्था भने देखिँदैन। त्यसै सिबम हेर्न चाहे सिबम सिमेन्ट एमएनबिबिएल एकदम राम्रो देखिएको छ है अहिले अवस्थामा। केही पर्सेन्ट भने एमएनबिबिएल बाइ गर्न सक्ने अवस्था रहेको छ अहिलेको अवस्थामा। त्यसै गरी सिबम सिबम हेर्नुहुन्छ भने जुन यो माथिल्लो ट्रेन्ड लाइन छ त्यसलाई एज अ रेजिस्टेन्स लिएर तल गइरहेको देखियो र यहाँबाट पनि हेरौँ अहिलेको अवस्थामा हेर्नुहुन्छ भने ल तल्लो ट्रेन लाइनको एज अ सपोर्ट लिएको देखियो जुन क्लोज पनि तल्लो ट्रेन लाइनको थोरै माथि भएको देख्न सकिन्छ अथवा ट्रेन लाइनमै भएको देखियो। यसले भने अब केही फर्किने सम्भावना हुनसक्ने पनि देखाउँछ। तर ट्रेडिङको लागि भने 200 दिनको इएमए पछि माथि क्यान्डलहरू बन्न थाल्यो भने ट्रेडिङको लागि कन्फर्मेसन सहित नै बाई गर्न सकिन्छ। तर इन्भेस्टिङको लागि हो भने त चाहिँ तपाईँले यसमा जब यहाँ रिभर्सलको सङ्केत आउँछ अनि मात्र इन्भेस्ट गर्न सक्नुहुनेछ। अहिले भने वेट एन्ड वाच कन्डिसनमा देखियो किनभने अझै ट्रेन लाइनमा आएको छ तर एज अ सपोर्ट यो हुनसक्छ तर यसलाई पनि ब्रेक दिन सक्ने सम्भावना भने रहन्छ है त। अब सेयर मार्केट हो, हामीले जहाँबाट लाइन ताने त्यहीँबाट फर्कने भन्ने हुँदैन है त। हामीले के गर्नुपर्ने त सेयर मार्केट जसरी चलिरहेको छ त्यसरी चल्नुपर्ने हुन्छ। हामीले सेयर मार्केट चलाउने होइन, सेयर मार्केट अनुसार हामी चल्नुपर्ने हुन्छ है त। त्यसै गरी भोल्युम हेर्नुहुन्छ भने कम आएको देखिन्छ तर पनि त्यति कम आएको देख्दैन, एभरेजभन्दा बढ्ने देखिन्छ। अझै घट्ने सम्भावना भने कायमै देखिन्छ। यसमा आरएसआई लाइन पनि त्यति पोजिटिभ देखाएन, एमएसडी लाइन पनि त्यति पोजिटिभ देखाएको छैन यसमा भने। सिबम भने केही अझै पनि घट्न सक्ने सम्भावना देखिन्छ, कायमै देखिन्छ। ल त साथीहरू, आजको भिडियोमा यति नै। यस्तै यस्तै स्टक कम एनालाइसिसको लागि तपाईँहरूले आफ्नो स्टक कमेन्ट गर्न सक्नुहुन्छ, म एनालाइसिस लिएर आउने प्रयास गर्नेछु। साथै भिडियोलाई लाइक कमेन्ट सेयर गर्न नभुल्नु होला, च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। धन्यवाद।